के छ भने जवानहरूको बारेमा भन्दा पनि जवानहरूको यो भेलामा बोल्नु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु र मेरो ज्यादा फोकस पनि जवानहरूलाई रहन्छ किनभने मेरो लाइट अलिक कम गएछ किनभने जवानहरू जहिले पनि परिवर्तनको सम्भावकहरू हुन् र परमेश्वरले जवानहरूलाई प्रयोग गर्नुहुन्छ। जति पनि हामीले हेर्यौं भने बाइबलमा हेर्यौं भने जतिलाई पनि सेवकैमा उहाँले बोलाउनु भयो नयाँ करार पुरानो करार जवानहरू अग्रपंक्तिमा पर्छन् र अहिले संसारमा पनि यसो हुँदाखेरि जवानहरूको यो भेलामा बोल्नु पाउँदा बडो मलाई खुसी लागेछ। म 60 नागेर 62 तिर हान्दै गर्दा पनि जवान भएको जस्तो लाग्दैछ अनि खुसीको कुरा हो किनभने हामी जतिले 50, 55, 60, 65 नागेर गएका छौं हामीले परिवर्तन ल्याउन सक्दैनौं। हामी अब परिवर्तनको सम्भावकहरू हैनौं, परिवर्तनको वाहकहरू कन्डक्टरहरू क्यारियरहरू चाहिँ तपाईहरु हुनुहुन्छ। हामी डाँडामाथि चढिसकेका छौं, अब पल्लोपट्टि झर्न बाँकी छ, तपाईहरु उक्लिँदै हुनुहुन्छ। त्यसकारणले क्रिश्चियन जगतमा क्रिश्चियन सेवकैमा तपाईहरु भोलिको जेनरलहरू हुनुहुन्छ। यदि तपाईहरुले गर्नु भएन भने अरूले गर्दैन। यसकारणले आज म तपाईहरुसँग परमेश्वरको वचन बिलापको गीतबाट सुरु गर्न चाहन्छु। अनि लामो भयो भने यसो गर्दिनु होला, मलाई अप्ठ्यारो लाग्दैन, म लामो बोल्ने बानी छ। विभिन्न अब हेर्नुस् जति यो भिडियो अफ भएको सबै काममा हुनुहुन्छ, तपाईहरुलाई म धन्यवाद दिन्छु किनभने तपाईहरुले समय दिनु भएको छ। र यहाँ के भन्छ नि बिलापको गीत 3:27 मा मानिसलाई आफ्नो युवा अवस्थामा नै जुवा बोक्न असल हुन्छ। प्राय युथ कन्फरेन्समा हामी यो थीम देख्छौं, यो सन्दर्भ देख्छौं। अनि वास्तवमा परमेश्वरले आफ्नो अगमवक्ता दासद्वारा यो जुन कुरा भन्नुभएको छ यो एकदमै सान्दर्भिक छ। मैले अघि पनि भने संसार बदल्नको लागि परमेश्वरले जवानहरूलाई प्रयोग गर्नुहुन्छ। इभन सेकुलर वर्ल्डमा पनि म तपाईहरुलाई केही तथ्याङ्कहरू बताउँछु। 99% मानिसहरूले जीवनको महत्त्वपूर्ण निर्णय युवा अवस्थामा गर्छ। वृद्ध अवस्थामा मैले मेरो जीवनको महत्त्वपूर्ण निर्णय अहिले म गर्न सक्दिनँ किनभने म जवान अवस्थामा मैले 21 वर्षको उमेरमा मेरो जीवनमा जे निर्णय गरे त्यसको नतिजामा आज हिँडिरहेको छु, त्यसको रिजल्ट हो आज। म आज अलमोस्ट 62 इयर्स ओल्ड हुँदाखेरि त्यो मेरो 21 इयर्स को उमेरमा जे निर्णय गरे त्यसले मलाई अहिले हिँडाइरहेको छ। त्यसकारणले गर्दाखेरि मानिसहरू 99% जवान मानिसहरूले आफ्नो जीवनको बाटो जवान अवस्थामा कोरेको हुन्छ। तपाईलाई थाहा छ छैन त तपाईले बुझ्नुहोस्, तपाईहरु युवा हुनुहुन्छ, कति त्यो फेजमा हुनुहुन्छ होला। अनि 14 धेरै देशको विभिन्न मान्यता हुन्छ। हाम्रो युनाइटेड नेसन्स अर्गनाइजेसनले हैन 14 वर्षदेखि 28 वर्षको त्यो बीच भागलाई के भन्छ भने त्यो युथ हो, त्यो युवा अवस्था हो भन्छ। अस्ट्रेलियाले त 14 हैन 12 वर्षदेखि 29 वर्षको बीचलाई युवा अवस्था भन्छ। क्यानाडाले 14 वर्षदेखि यो एडल्ट र माइनरको कुरा आउँदैन। आज अफ्रिकन देशहरूमा 10 वर्ष 12 वर्षको नानीहरूलाई AK-47 बोकाउँछ। विद्रोहीहरूले AK-47 बोकाएर हिँडाउँछ, जंगलमा लडाईँमा लान्छ। आज संसारमा 1.2 बिलियन अरब जवानहरू संसारमा छन्। यो जुन अहिले मैले एज ग्रुप दिएँ
तर प्राइम एज भनेको चाहिँ 30 देखि लिएर 40 वर्ष। यो चाहिँ जब क्रिएट गर्ने, चिपिङ आउट हुने, फ्यामिलीको लागि केही गर्ने उमेर हो यो। कतिजना तपाईँहरू 30 नाग्नु भएको छ भने म चाहिँ बुढो भएछु किनभने युवा अवस्था होइन। तपाईँको उमेरको प्राइम एजमा हुनुहुन्छ। छोरीहरू तपाईँहरू प्राइम एजमा हुनुहुन्छ। जति छोरी मान्छेहरूको 30 देखि 39-40 वर्षसम्म एउटा उत्पादक जीवन हुन्छ, त्योभन्दा अघि र पछि हुँदैन सोसाइटीमा, विभिन्न कुराहरूमा। त्यसकारणले युवा अवस्था एकदमै महत्त्वपूर्ण कुरा हो। संसारका केही महत्त्वपूर्ण परिवर्तन युवाहरूको भूमिका, हैन? संसार जति रेभोल्युसन भयो, सिभिल वार भयो, एउटा अवेकेनिङ भयो, रिभाइभल भयो, लगभग 90% जवानहरूको सहभागिता छ। कुनै देशको उन्नतिमा, कुनै देशको पकाया पलट गर्नको लागि 90% जवानहरू त्यहाँ सहभागी हुन्छन्। कुनै पनि लडाइँमा अब बुढो मान्छेहरू त जाने कुरा भएन, नानीहरू जाने कुरा भएन। राजनीतिमा अब हाम्रो देशमा पो 70 पुगेका नेताहरू हुन्छन्, धेरै गाह्रो छ त। तर हेर्नुहोस् संसारमा प्राय मन्त्रीमण्डलतिर क्यानाडाको प्रधानमन्त्री जवान मान्छे छ, 40 वर्षमै प्रधानमन्त्री भयो। यो त थर्ड टर्म खाँदैछ, थर्ड कि कति टर्म खाँदैछ यो नि हाम्रो ENC क्यानाडाको भाइलाई थाहा होला, होइन? त्यसकारणले जवानहरूको धेरै ठुलो महत्त्व हुन्छ। 30 हाम्रो बाइबलमा हेर्नुहोस् 30 वर्ष पुग्दाखेरि युसुफ मिश्रको प्रधानमन्त्री भएको थियो। 30 वर्ष पुग्दा युसुफले सपना दर्शनको अर्थ खोल्ने क्षमता परमेश्वरले युसुफलाई दिनुभएको थियो। त्यो जवान अवस्थामा इजरायललाई के हुनेछ भन्ने कुरा अगाडि उसलाई थाहा भयो, परमेश्वरले प्रकट गरिदिनु भएको थियो। यो परमेश्वरको अनन्त योजना थियो। किनभने उसले 30 वर्षको उमेरमा प्रधानमन्त्री हुँदाखेरि ऊ 12 वर्ष हुँदा नै उसले त्यो कुरा बताएको थियो कि सबै घाम जुन ताराले मेरो तारालाई ढोक्ने कुरा, अनाजको त्यो बन्डलले उसको अनाजलाई ढोगेको कुराहरू, परमेश्वरले त्यो कुरा हुनको लागि युसुफलाई मिस्र लानुभयो। 30 वर्षको उमेरमा उसको सबै त्यो भिजन परमेश्वरले यथार्थमा परिणत गरिदिनु भयो। परमेश्वरका आत्मा उनीमा थिए। दानियल सपनाको अर्थ खोल्ने मान्छे, हैन? उसले सपनाको अर्थ खोल्दाखेरि ऊ 24-25 वर्षको जवान थियो। उसँगै सद्रक, मेशक, अबेदनगो, यहुदादेखि तिनीहरू नबुकदनेजरले कब्जा गरेर लाँदा, कैद गरेर लाँदाखेरि ती जवानहरू 16-17 वर्षको उमेरकाहरू थिए। अनि तिनीहरू आगोको भट्टीमा फ्याँकिँदाखेरि तिनीहरू 26-27 वर्षका जवानहरू थिए। तिनीहरूले के भनेका थिए? हामीलाई हाम्रो परमेश्वरले बचाउनुहुन्छ। यदि आगोबाट नबचाउनु भए तापनि तपाईको मूर्ति अगाडि चाहिँ हामी निहुरिने छैनौँ। कत्रो ठुलो कमिटमेन्ट। त्यसकारणले गर्दा जवान अवस्थामा चेन्ज भन्ने कुरा जवान अवस्थामा आउने हो। तपाईँ अवेयर हुनुहुन्छ कि हुनुहुन्न, सचेत हुनुहुन्छ कि हुनुहुन्न, तपाईँभित्र त्यो ऊर्जा छ। तपाईँको निर्णयले संसार बदलिनुभन्दा पहिले तपाईँको निर्णयले तपाईँ बदलिनुपर्छ। तपाईँमा आएको बदलाउले संसारलाई बदल्न सक्छ। त्यसकारणले गर्दा 31 वर्षको उमेरमा पुग्दाखेरि एलेक्जेन्डर द ग्रेटले, तपाईहरू अहिले जहाँ हुनुहुन्छ, एलेक्जेन्डर द ग्रेटले यीशु ख्रीष्ट आउनुभन्दा 300 वर्ष अगाडि उसको हात्ती, रथ, घोडा सबैले पेलेर लगेको ठाउँहरू हो त्यो। अहिले तपाईहरू जहाँ हुनुहुन्छ,
एलेक्जेन्डर द ग्रेटले 12 वर्षको उमेरमा पृथ्वीको ग्लोब लिएर रुएको थियो अरे, किनभने उसको बाबु राजा फिलिप पनि बहादुर थियो, उसले वरिपरि सबै देशहरू जित्यो। अनि उसले के भनेको थियो अरे, तपाईले सबै देश जितिदिएर मैले चाहिँ कसलाई कुन देशलाई जित्नु भनेर त्यो पृथ्वीको नक्सा लिएर रुएको थियो अरे। 18 वर्षमा बाबुसँग सल्लाह नगरी मेसिडोनियामा अर्को देशलाई जितेको थियो। 31 वर्ष पुग्दाखेरि ऊ अहिले आएर पाकिस्तान र इन्डियाको बीचको झेलम नदी तरेर वारेर इन्डियामा उसले प्रवेश गरेको थियो। राजा पुरुसँग उसको लडाइँ भयो, पुरुलाई जित्यो। फर्केर गयो, 32 वर्षको उमेरमा एलेक्जेन्डर मर्यो। हेर्नुहोस्, जवानहरूमा किन हुँदैन? हामीलाई थाहा छ जुलियस सिजर एउटा पोलिटिकल स्टेटमेन्ट हो, धेरै मान्छेले सम्झिन्छन्। जुलियस सिजर रोमको सम्राट हुँदाखेरि भर्खर ऊ 31 वर्षको थियो, 55 वर्षमा ऊ मारियो। उसले सिङ्गै युरोपलाई उसले जित्यो, इङ्ल्यान्डसम्म जित्यो, फ्रान्सदेखि मुनि जर्मनी, त्यहाँदेखि तल सब उसले जित्यो। उत्तर अफ्रिका, इजिप्ट, इजरायल, त्यो वरिपरि सबै उसले जित्यो। 31 वर्षको उमेरमा ऊ सम्राट भएको थियो। 20 वर्षको उमेरमा हामीलाई थाहा छ नि, चेङ्गिज खान सुनेको छौँ। चेङ्गिज खानले खडा गरेको साम्राज्य संसारको सबैभन्दा ठुलो साम्राज्य हो। एक समयमा क्रिस्चियनहरूको क्षेत्र भएको आजको टर्की सब मङ्गोलहरूको घोडाको टापले गुन्जिएको थियो अरे। इस्तानबुल थिएन त्यति बेला। अहिले जुन हामी टर्कीमा इस्तानबुल भनेर हामी कति ट्रान्जिट हुनु भएको छ होला तपाईँहरू, म पनि एकपल्ट दुईपल्ट ट्रान्जिट भएको छु इस्तानबुलबाट। इस्तानबुलको नाम कन्स्टेन्टिनेपल हो। क्रिस्चियन विश्वासको पूर्वी क्रिस्चियन विश्वासको केन्द्र हो कन्स्टेन्टिनेपल, जहाँ धेरै बिशपहरूले आजको मण्डलीको महत्त्वपूर्ण कुराहरू निर्णय गरेका थिए। चेङ्गिज खान 20 वर्ष पुग्दाखेरि उसको घोडाको टापले त्यो सब पेलेर लग्यो। कन्स्टेन्टिनेपललाई कहिले पनि नबद्लिने गरी इस्तानबुल बनायो त्यो जवान अवस्थामा। आज म तपाईँलाई भरे भन्ने छु, उसले चाइना खर्लम्मे खाएर नर्थ तिब्बत अनि कोरियासम्म पनि उसले लियो। जापानसम्म ऊ पुग्यो। संसारको सबैभन्दा ठुलो साम्राज्य इतिहासमा थिएन, अनि त्यहाँदेखि यता पनि छैन। त्यत्रो जब ऊ 20 वर्षको उमेरदेखि उसले सुरु गरेको थियो। 20 वर्षको उमेरमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो, थालनी गरेको थियो। हेर्नुहोस् त, 20 वर्षको उमेरमा, 52 वर्षको उमेरमा त ऊ बित्यो। आज यहाँ 20 वर्षको कतिजना छौँ? के सुरु गरेका छौँ आज हामीले? एकदम महत्त्वपूर्ण कुरा हो। महात्मा गान्धीको नाम सबैले सुन्छौँ। उसले 22 वर्षमा लन्डनबाट ब्यारिस्टर सकेर, अहिले ब्यारिस्टर भनेर धेरैले बुझ्नुहुन्न, ब्यारिस्टर भन्ने शब्द अहिले चलन चल्तीबाट निकै गएको छ। वकिल, एडभोकेसी। 22 वर्षको उमेर ग्रेजुएट भएर दक्षिण अफ्रिकामा गएर त्यहाँ गएर 23 वर्षसम्म रङभेदको विरुद्ध उसले त्यहाँ इन्डियनहरूको पक्षमा लडेको थियो। त्यसले उसलाई संसारमा सबैभन्दा प्रख्यात व्यक्ति अहिंसात्मक आन्दोलनको बारेमा उसलाई बनायो। उसको उमेर धेरै गएको थिएन, 22 वर्षदेखि। त्यो 22 वर्षको उमेरदेखि उसले फर्स्ट क्लास, सेकेन्ड क्लास रेलमा चढ्नु उसले छोड्यो, थर्ड क्लासमा यात्रा गर्न थाल्यो। आज उसको दर्शन, उसको भनाइ, उसको फिलोसफी आज कति धेरै थियो। प्रजातन्त्रवादीहरूले कम्युनिजमको विरुद्धमा केवल गान्धीलाई मात्र खडा गर्न सक्यो उनीहरूले। कार्ल मार्क्सको सिद्धान्तको विरुद्धमा
के गान्धीले मात्र टक्कर दिन सक्थ्यो। एकापट्टि बन्दुकको नालबाट राजनीतिक शक्ति आउँछ भनेर उत्तरतिर बढिरहेको थियो भने गान्धीले घाँटी थापेर राजनीतिक शक्ति आउँछ भनेको थियो। त्यो व्यक्ति 22 वर्षदेखि सुरु गरेको थियो। जवान अहिले हामीले तपाईहरुले हेर्नुहुन्न, म पनि तपाईहरुको उमेरमा जवानहरूले के गर्छौं कि जस्तो लाग्दैन थियो। तर इतिहासको पाना पल्टायो भने जवानहरूले जति परिवर्तन ल्याए वृद्ध अवस्थामा वृद्धहरूले गरेनन् त्यो। किन वृद्धहरूको उमेर हैन परिवर्तन ल्याउने। तपाईको पास्टर ब्याक घरमा देशमा तपाईको पास्टर 60-70 वर्षको होला, 30-40 वर्षको होला तपाईको जवान पास्टर। तपाईलाई हेक्का हुनुपर्छ। तपाईको पास्टर त्यो उमेरमा पास्टरको सेवकै गर्दाखेरि उसको जीवन 15-16 वर्षदेखि परिवर्तन भएर गएको थियो। जवान अवस्थादेखि परमेश्वरले जवानहरूको निम्ति सेवाको योजना राख्नुहुन्छ। तपाईले प्रस्थानको पुस्तक 24:5 मा हेर्नु भने पाउनुहुन्छ। त्यहाँ मोसाले के गरे, किन जवानहरूलाई त्यति अगाडि सारिएको थिएन प्राणी संसारमा। सबैले एल्डरशिपले चलाउँथे वृद्धहरूले। तर मोसाले जवानहरूलाई बलिदान गर्न पठाए। त्यो बाइबलमा पाइने जवानहरूको पहिलो परमेश्वरको सेवामा सहभागी हुने अवसर थियो। किन परमेश्वरसँग जवानहरूको निम्ति योजना छ। प्रेरितहरू कोही पनि येशूको पछि लाग्दा 30 वर्ष नआएका थिएनन्। आज हामीलाई तपाई नक्सा हेर्नुहोस्, येशूसँग बस्ने त्यो प्रख्यात लियोनार्दो द भिन्सीले बनाएको त्यो प्रभु भोजको नक्सा छ। प्राय सबैको घरमा देख्छु म। येशूले प्रभु भोज चेलाहरूसँग खाँदै गरेको। त्यहाँ बस्ने कोही पनि प्रभु येशू भन्दा जेठो थिएन त्यहाँ। तर कति बुढो तालु खुइलीहरू त्यहाँ देखाइराखेको छ। त्यो आर्टिस्टको कुरा हो। प्रभु येशू क्रुसमा टाँगिनु हुँदा 33.5 वर्ष हुनुहुन्थ्यो। तर कोही पनि चेलाहरू 30 वर्ष नआएका थिएनन्। सबैभन्दा पाको पत्रुस 30 वर्ष नआएको थिएन। किनभने प्रभुसँग तिनीहरू 3.5 वर्ष मात्रै हिँडे। अनि तिनीहरू सबैको पेशा प्राय जस्तोको माछा मार्ने थियो। बुढो मान्छे गालिलको समुद्रमा आँधी तुफानसँग जुझ्दै माछा मार्न सक्दैन। त्यहाँ प्र्याक्टिकल जवानहरू थिए तिनीहरू। येशूलाई प्रभु भनेर मसिया भनेर पछि लाग्दाखेरि तिनीहरू कोही पनि बुढापाका थिएनन्। तिनीहरू 27-28 वर्षका जवान युवाहरू थिए। पावलले प्रभु पाउँदाखेरि 26 देखि लिएर 28 वर्षको बीचको जवान थियो। किनभने उसले स्टिफेनसलाई ढुङ्गा हानेर मार्दा ढुङ्गा हान्नेहरूको लुगा रुङ्दाखेरि 18 वर्षको थियो भन्छ। किनभने यहुदी कल्चरमा 18 वर्षदेखि मुनिको मानिसलाई गवाईको रूपमा लिँदैन। 18-20 वर्षको जवान थियो भन्छ। साढे 33 एडी देखि लिएर सामरीमा मण्डली सुरु हुँदाखेरि लगभग 8-9 वर्ष बितिसकेको थियो। तर येशू ख्रीष्टलाई पावलले त्यो भन्दा 1-2 वर्ष पछाडि मात्र विश्वास गरेको थियो। प्रेरित 9 अध्यायमा लगभग 10 वर्ष पछाडि त्यो क्याल्कुलेसनले पनि पावलले येशूलाई प्रभु भनेर जीवन दिँदाखेरि 28 वर्ष नआएको थिएन। हेर्नुस् त जवानहरूले के गरेनन् होला। ती 27-28 वर्ष पुगेको त्यो जवानहरूलाई के भनेको थिए, ओहो यो संसार उलटपुलट गर्ने मानिसहरू यहाँ पनि आएका रहेछन् भनेर भनिएका थियो। आज तपाईहरु संसार उलटपुलट गर्ने उमेरमा हुनुहुन्छ। अब हामी छैनौं। हामीले हाम्रो उमेरमा हामीले गर्यौं। तर तपाईहरु हुनुहुन्छ। यदि तपाई आफ्नो उमेर र प्रभु प्रतिको गम्भीरता तपाईले आफ्नो जीवनमा लिनुभयो भने
तिमोथी एफिसीमा ढुङ्गाले हानिएर मारिँदाखेरि तिमोथी 30,000 विश्वासीहरूको पास्टर थिए। 30,000 एफिसीको मण्डलीमा 30,000 विश्वासी थिए भन्छ। आज हाम्रोमा 100 जना पुगेको हुँदैन, चर्च भवन बनाउनु पर्छ भनेर प्रार्थना गरिरहेका हुन्छन्। तर 30,000 विश्वासी हुँदा त्यहाँ चर्च थिएन, भवन थिएन त्यहाँ। ऊ 30 वर्षको उमेर थियो, उसलाई ढुङ्गाले हानेर मारियो। डाइना देवीको उत्सव बनाइरहेको बेलामा मूर्ति पूजाको विरुद्धमा उसले बोल्यो, उसलाई त्यो भिडले ल्याएर ढुङ्गाले हान्यो। ऊ 30 वर्षको मात्र थियो, 30 वर्षको थियो। 28 वर्षमा स्वर्गीय बिल्ली ग्राहमले आफ्नो पहिलो क्रुसेड गरेको थियो। 6,000 मान्छे आएको थियो। उसको लाइफ टाइममा 3.2 मिलियन मानिसहरूले येशूलाई जीवन दिए भन्छ। 3.2 मिलियन। त्यो सानसानो कुरा होइन त्यो। तर उसले सेवा गर्दाखेरि 28 वर्षको उमेरमा थियो। रेनार्ड बन्के 2019 मा प्रभुमा सुते। उनले सेवाकै सुरु गर्दाखेरि 27 वर्षको थियो। उसको सेवकाईद्वारा 79 मिलियन मान्छेले येशूलाई विश्वास गरे। 79 मिलियनले। त्यो भनेको कति हुन्छ? लगभग 7 करोड प्लसले एउटा मान्छेको सेवकाईबाट येशूलाई पाए। उनले थाल्दा 27 वर्षको थियो। कुनै पनि कुरा हामीले वृद्ध अवस्थामा सुरु गर्दैनौँ। म एउटा सेवकाई सुरु गर्ने उमेरमा छुइनँ, तपाईँ हुनुहुन्छ। म मिसनरी जाने उमेरमा छुइनँ, तपाईँ हुनुहुन्छ। म मण्डली सुरु गर्ने उमेरमा छुइनँ, तपाईँ हुनुहुन्छ। किन तपाईँ युवा हुनुहुन्छ। परमेश्वरले मानिसलाई त्यसरी प्रयोग गर्नुहुन्छ। ढल्न आँटेको रुखलाई उहाँले प्रयोग गर्नुहुन्न। भर्खर सेपलिङलाई जसको हाँगामा जिम्मेवारी अड्न सक्छ। अहिले म तपाईँलाई बताउँछु। संसारमा धेरै भयो। मलाई याद छ 1981-82 सालमा एउटा घटनाले निकै जरा पक्ड्यो। कति जन्मिनु भएको थिएन होला 1981-82 मा। भारतको पूर्वोत्तर नर्थ इस्ट एरिया भारतदेखि ब्रेक अवे भएर जानको लागि मिजोरम, मणिपुर, नागाल्यान्ड, अरुणाचल, इभन आसामकै अल्फा, यिनीहरू एकदमै सङ्घर्षरत थिए। अनि धेरैको सरकार चाहिँ निर्वासित सरकार, गभर्नमेन्ट इन एक्साइल थियो। अहिले दलाई लामाको सरकार मसुरीमा भएको जस्तो, पालमपुर धर्मशालामा भएको जस्तो हिमाचल प्रदेशमा। लालडेङ्गा, अहिले लालडेङ्गा मर्यो कि छ मलाई थाहा छैन, दिल्लीमा थियो। पिस ट्रस्ट भएपछि ऊ बाहिर आयो। उनीहरूको सरकार एक्साइलमा थियो, जङ्गलमा थियो उनीहरूको सरकार। अनि उसको सरकार, अनि ऊ चाइना गयो। चाइना जाँदाखेरि चाउ एनलाई, त्यति बेलाको प्रेमियर प्रधानमन्त्री चाउ एनलाईसँग उसको भेटघाट भयो। अनि उसले आफ्नो रक्षा मन्त्री चिनायो चाउ एनलाईलाई। अनि उसको रक्षा मन्त्री भर्खर 22 वर्षको जवान केटा थियो। अनि चाउ एनलाई छक्कै पर्यो। हाम्रो देशमा रक्षा मन्त्री कम्ती अनि 50-60 वर्षको छ, तपाईँको रक्षा मन्त्री त भर्खर 22 वर्षको जवान रहेछ। अनि त्यो जवानले भनेको थियो, हाम्रो सरकार सहरमा छैन, हाम्रो सरकार लडाइँको जङ्गलमा छ।
हाम्रो अफिस भनेको हाम्रो झोला हो, हाम्रो मन्त्रालय हाम्रो झोला हो, हाम्रो डाइरेक्टरेट भनेको झोला हो यो। अनि यो 60 वर्ष पुगेको मान्छेले झोला बोकेर भिरको अन्धारहरूमा खोला नालामा हाम फाल्दै बन्दुक बोकेर कुद्न सक्दैन। यो म जस्तो जवानले मात्र सक्छ। त्यसकारण म मेरो पार्टीको, म मिजोरम सरकारको म रक्षा मन्त्री हो। किनभने म पुरा मन्त्रालय बोकेर पहाड चढ्न सक्छु, भिरहरूमा हाम फाल्न सक्छु, खोलाको जस्तो खोलामा पौडिन सक्छु अनि लडाईँ गर्न सक्छु। हाम्रो लडाईँको सरकार हो भनेर त्यो 22 वर्ष जवान केटोले भने थियो। चौहानलाईलाई उसको उनीहरूको लङ मार्चको कुराहरू, उनीहरूको कम्युनिस्ट सङ्घर्षको कुराहरू याद दिलाइदिएको थियो जवानहरूले। जवानहरूले के गर्न सक्दैन? क्रिस्चियन जवानहरूले के गर्न सक्दैन? संसारमा क्रिस्चियन इतिहासको प्रख्यात जागृति 100 वर्षसम्म त्यो जागृति रह्यो। 100 वर्षसम्म 24 आवर्स 7 डेज प्रार्थना चलिरह्यो। आज हामी नक्कल गर्छौँ जागृतिको, यता प्रार्थना मुहिम यता गर्छौँ उता गर्छौँ। पेन्डेमिक ओभर भएपछि त्यो सकिएर जान्छ। तपाईलाई भन्छु तितो सत्य, पेन्डेमिक ओभर हुँदाखेरि धेरै क्रिस्चियनहरू जुममा एटेन्ड गर्ने क्रिस्चियन चर्च जान छोड्नेछन्। तपाईले सोच्नु भएको छ त्यो कुरा? धेरै क्रिस्चियनहरू, तपाईहरू नै कोही जानु छोड्नुहुन्छ होला चर्च, जुममा बस्ने बानी भएको कारणले गर्दा। जुममा हामी एउटा भिजुअल भर्चुअल फेलोसिप मात्र हो। परमेश्वरले हामीलाई फिजिकल फेलोसिप भएको चाहनुहुन्छ, जहाँ हामी हाम्रो इमोसनहरू एक्सचेन्ज गर्न सक्छौँ, आया आथाहरू एक्सचेन्ज गर्न सक्छौँ, दुःख कष्टहरू बाँड्न सक्छौँ, हक गर्न सक्छौँ। परमेश्वर त्यो चाहनुहुन्छ। हेर्नुहोस् त, त्यो 100 वर्षसम्म 24 आवर्स 7 डे 365 डेज निरन्तर प्रार्थना भयो। डे आउट डे नाइट प्रार्थना भयो। अनि त्यो सुरु गर्ने व्यक्ति बुढो थिएन, भर्खर 20-21 वर्षको जवान काउन्ट जिन्जरडर्फ थियो। जर्मनीको बहमियाको स्टेटको एउटा काउन्ट, एउटा जिम्मेदार थियो। जवान एउटा जवान 100 वर्षसम्म त्यो जब जागृति आयो 25 वर्षमा 100 जना, त्यो समयमा 1800 शताब्दीमा 25 वर्षमा 100 जना मिसनरी संसारभर पठायो। ती मिसनरी इन्डियामा पनि आयो। तपाईलाई याद होस्, दलाई लामाले सेना मेना परिवार लिएर लासादेखि भाग्दाखेरि अलरेडी मोराबियन मिसनरी लद्दाखमा थियो, तिब्बतन बाइबल अनुवाद गर्दै थियो। अनि त्यो मुभमेन्ट सुरु गर्ने व्यक्ति जवान काउन्ट जिन्जरडर्फ थियो। आज तपाईले के गर्दै हुनुहुन्छ? मानिसलाई हेर्नुभयो भने केही पनि गर्न सक्नुहुन्न। तपाईले परमेश्वरलाई हेर्नुपर्छ। तपाईले कुनै मानिसलाई आफ्नो आइडियल बनाउनु भयो भने, आइकन बनाउनु भयो भने, तपाईको लाइफमा जब त्यो आइडियल ढल्छ, त्यो आइकन पतित हुन्छ, तपाईको विश्वासमा ठेस लाग्छ। मेरो एकजना जवान, मेरो साथीको जवान छोरा अमेरिकामा, उसको स्टेटकै एउटा वान अफ द बेस्ट ग्राफिक डिजाइनर थियो। ऊ कहिले पनि हाई स्कुल गएन, घरमै बसेर होम स्कुलमा पढेर वान अफ द बेस्ट वेब डिजाइनर भयो, ग्राफिक डिजाइनर, वान अफ द बेस्ट डाइभर भयो, जहाँ उसको स्टेटमा समुद्रै छैन। अनि उसको जबको कारणले ऊ अर्को सिटीमा गयो। त्यहाँ एउटा भाइब्रेन्ट पास्टर थियो, त्यो चर्च बढिरहेको थियो। कतिपल्ट जवान भाइहरू पास्टरहरू चर्च बढ्दै गर्दा आँखा देख्दैन। डोन्ट बी अफेन्डेड, चोट नलिनुहोस् यो कुराबाट। तपाईको मण्डली बढ्यो भने
तपाईको टाउको भुइँमा झर्नुपर्छ। फल लागेको रुख जहिले पनि निहुरिन्छ। जुन रुखमा फल हुँदैन त्यो ठाडो हुन्छ। पुष माघ फागुनतिर बाँस जस्तो ठाडो भएर जाने नस्पातीको हाँगाहरू भदौ असोजमा सबै निहुरिएको हुन्छ। तपाईको मण्डली बढ्यो भने तपाईको शिर भुइँमा हुनुपर्छ। विनम्रता भन्ने कुरा। त्यो मेरो साथीको छोरा भर्खर 21-22 वर्षको जवान थियो अनि ऊ म्युजिसियन पनि थियो। उसले एउटा भाइब्रेन्ट चर्चमा जाने निर्णय गर्यो। त्यो चर्चमा गयो। उसले त्यो पास्टरको प्रचार गर्ने शैली, बोल्ने शैली, स्टाइल यति प्रभावशाली थियो। उसले आफ्नो आइकन बनायो, आइडल बनायो। तर थाहा छ 2 वर्षमा त्यो चर्च जान थालेको 2 वर्षमा त्यो पास्टर व्यभिचारमा फस्यो। स्क्याम भयो त्यो फाइनान्समा। त्यो मेरो साथीको छोरा 3-4 वर्षसम्म चर्च गएन। मेरो साथी वान अफ द बेस्ट पास्टर। अहिलेको उमेर 45-46 वर्षमा उसले पास्टरको सेवकै गरेको। उसले बाबुलाई हेरेन, त्यो जवान पास्टरलाई हेर्यो। जब त्यो पास्टर पतित भयो 2-3 वर्षसम्म उसले चर्चै गएन। हो मान्छेलाई नबनाउनुहोस्। तपाईले तपाईका वरिपरि जुम प्रचारकहरू पाउनुहुन्छ। नाच्दै प्रचार गरेको, उफ्रिँदै प्रचार गरेको, स्क्रिनबाटै हात बढाएर प्रार्थना गरेर मान्छेहरू ढलेको, चङ्गै भएको। दे आर नट युर आइडल्स। तपाईको आइडियल तपाईले हेर्नुपर्ने परमेश्वर हो, परमेश्वरको वचन हो। न त तपाई धोका खानुहुन्छ। काउन्ट जिन्जनडर्फ 27 वर्षीय वकिल, एउटा विलासी जीवन जिउने वकिल, परमेश्वरको आत्माले छुयो। उसले आफ्नो जीवन परमेश्वरलाई सुम्प्यो। चार्ल्स फिन्नी। अमेरिकाको ग्रेट अवेकेनिङको कुराहरू हेर्दाखेरि चार्ल्स फिन्नीको नाम नलिकन हुँदैन। चार्ल्स फिन्नी न्युयोर्कदेखि युटिकामा प्रचार गर्नु जाँदाखेरि पुग्नुभन्दा 10 माइल पर मान्छेहरू पवित्र आत्माले कायल गरेर मान्छेहरू लड्थे, रुन्थे, पछताव गर्थे। अहिले मान्छे ढल्छ, पछताव जुरुक्कै उठ्छ जस्ता त्यस्तै हुन्छ। त्यसको म विरोधी छुइनँ। म परिवर्तन हेर्न चाहन्छु। लाइफ क्यारेक्टर हेर्न चाहन्छु। म जब काम हुन्छ। सिराकुजमा पुग्दै गर्दाखेरि रोचेस्टरमा मान्छेहरू ढल्न थाल्थे। रोचेस्टर पुग्दा बफेलोको मान्छेहरू ढल्थे, पछताव गर्थे। न्युयोर्क पुरा क्रिस्चियनमय भएको थियो। एउटा जवान मान्छेको परमेश्वर प्रतिको समर्पण र प्रतिबद्धताको कारणले गर्दा आज जवानहरूको लाइफ चेन्ज भएन भने परिवार चेन्ज हुँदैन। मेरो बाबुले मलाई हाम्रो परिवारलाई डोर्याउँछ। नसोच्नुहोस्। फ्रम द फ्लोर यु हेभ टु लिड। त्यो कसरी हुन्छ? तपाईको कमिटमेन्टले। हामी 2000 सालमा सिङ्गापुरमा लगभग 120-22 जना मानिसहरू, संसारभरका मानिसहरू त्यहाँ एउटा ट्रेनिङमा भेला भएको थियौँ। अनि अन्तिम दिनमा सबैले प्रभु पाएको दिनहरू भन्दाखेरि त्यहाँ थाहा छ तपाईलाई अचम्म 75% पास्टरहरूले येशूलाई 21 वर्षभन्दा मुनि ग्रहण गरेको थियो। म आफै 21 वर्ष हुँदा मैले येशूलाई विश्वास गरेको थिएँ। 75% पास्टरहरू 21 वर्षभन्दा मुनि हुँदा येशूलाई विश्वास गरेका थिए। आज तपाईको पास्टर नेपालमा जति पनि पास्टरको सेवाकै गरिरहेको जति पनि हुनुहुन्छ, तपाईले गएर सोध्नुहोस् 99% पास्टरहरूले येशूलाई जवान अवस्थामा विश्वास गरेको थियो। म त भन्छु 25 वर्षभन्दा मुनि ग्रहण गरेका थिए। तपाईको उमेरमा हाम्रो वयोवृद्ध पास्टर
रेभरेन्ड रबर्ट कार्थर तपाईको उमेर खाँदाखेरि उहाँ मिसनरी भएर काठमाडौँ आइसक्नु भएको थियो। आज 95 इयर्स पुग्नु भएको छ, 96 पो होला। कसरी सक्छ त यी सबै कुराहरू? आउनुहोस्, परमेश्वरले के भन्नुहुन्छ हेर्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ। पहिले त मैले भने जवान अवस्थामा जुवा बोक्न असल छ। मलाई थाहा छ आज मानिसहरू सेवकैमा लाग्ने बेला भएको छैन, अझै धेरै कुरा हामीले गर्नु बाँकी नै छ। यो त बुढो पार्टीहरूले गर्ने हो। धेरैले भन्छ धर्म कर्म गर्ने उमेर हाम्रो होइन, अलि बुढापाकाहरूको। रियालिटीमा के छ क्रिस्चियनिटीमा? आज संसारको क्रिस्चियन जनगणना अहिले लियो भने 90% भन्दा मुनिका 90% क्रिस्चियनहरूले जवान अवस्थामा आफ्नो जीवन दिएका छन्। तपाईहरु जति हेर्दै हुनुहुन्छ आफ्नो उमेर हेर्नुहोस् त, तपाईको आफ्नो मण्डलीमा गएर हेर्नुहोस् त, जवान ज्यादा छ कि वृद्धहरू ज्यादा छन्? ती वृद्धहरूले कुन उमेरमा येशूलाई विश्वास गरेका थिए भनेर। तपाईले 8औं आश्चर्य गर्नु भएको छैन येशूलाई रोजेर, तर प्रभु येशूले तपाईको जीवनमा आश्चर्य कर्म गर्नु भएको छ कि तपाईलाई जवान अवस्थामा बोलाउनु भयो। जवान अवस्था भनेको क्युरियोसिटीले भरेको उमेर हो, जिज्ञासा, कौतूहलता, उत्सुकताले भरेको उमेर हो, एडभेन्चरस उमेर हो जवान अवस्था भनेको। धेरै मान्छेले अहो खाउँ खाउँ लाउँ भन्ने बेलामा क्रिस्चियन भयो, जब येशूलाई चिन्यो खाउँ खाउँ लाउँ भनेर मोज मस्ती गर्ने उमेरमा, घुम्ने उमेरमा, रमाइलो गर्ने उमेरमा, जीवनमा आउने संसारले दिएको सबै रमाइलो मोज मजा मस्तीको कुराहरू प्रयोग गर्ने भोग्ने समयमा येशूलाई जीवन दियो। कस्तो मूर्ख रहेछ, कस्तो लाटा रहेछ, खाउँ खाउँ लाउँ भनेरमा केही पनि नगरिकन। आज सेकुलर मोज मजाले जीवन दिँदैन। तपाईको आत्माले सेकुलर मोज मजा खोज्दैन, तर तपाईको टाउकोले खोज्छ। तपाईको टाउकोले, तपाईको आत्माले होइन। हामी आत्मा हौ, हामीसँग प्राण छ, प्राण टाउकोमा छ अनि शरीरमा जिउँछौँ। यो आत्मालाई परमेश्वरले आदमलाई पुतला बनाएर हालिदिनु भएको सामा क्रिएटिभ स्पिरिट अफ गड हो। अनि यो आत्माले परमेश्वरलाई नचिनिन्जेलसम्म यो टाउकोले जत्तिकै मोज मजा गर्यो, जत्तिकै रमाइलो गर्यो, यो आत्मालाई चित्त बुझ्दैन। यो आत्माले आफूलाई बनाउने परमेश्वरलाई खोजिरहेको हुन्छ। हेर्नुहोस्, हरेक प्रकारको मोज मजा, ड्रग, क्राइम अनि सेक्सुअल कुराहरू, सबै ग्राटिफिकेसन भन्ने कुरा यहाँ हुँदैन, यहाँ हुन्छ। यहाँ अनि यसले कहिले पनि मानिसलाई परमेश्वरकोमा लाँदैन, इभन क्रिस्चियन भएर पनि। यसैकारण पाउलले, पवित्र आत्माले पाउलद्वारा भन्नुहुन्छ, संसारसँग एक समान भएर नहिँड, डु नट बी कन्फर्म टु द वर्ल्ड, तर तिम्रो मनको नवीकरणद्वारा परिवर्तन भएर नयाँ हौ, ताकि परमेश्वरको सिद्ध इच्छा तिम्रो निम्ति के हो जान्न सक। हाम्रो मन परिवर्तन हुनु पर्यो, नवीकरण हुनु पर्यो, रिन्यू हुनु पर्यो। प्राय नेपालको ड्राइभिङ लाइसेन्स तपाईको हातमा छ, त्यो 5 वर्षको हो। तपाईले हरेक 5 वर्षमा रिन्यू गर्नुपर्छ, नभए तपाईले कुदाउन सक्नु। मेरो लाइसेन्स छ, 2 वर्ष हो मैले रिन्यू नगरेको। कुदेकै मैले 2020 मा गाडी कुदाइन, किन मेरो लाइसेन्स एक्सपायर भएको थियो। मैले कुदाइन, मेरो ड्राइभिङ लाइसेन्स एक्सपायर भयो। मैले किनभने पक्ड्यो भने मैले जरिमाना तिर्नु पर्छ। अब 5 वर्ष एक्सपायर भयो भने मैले पाउँदिन, फेरि रि एक्जाम दिनुपर्छ। अब नेपाल गएर बनाइहाल्छु म
रिन्यू गरिहाल्छु। हाम्रो मनलाई पनि के गर्नु, रिन्यू गर्नु पर्यो। यहाँ जतिले हेरे, यहाँ सानो नानी पनि छ, यहाँ सृष्टि गुरुङ, सानो नानी गरेछ, 2-3-4 महिनाको नानीको। यो नानी बाहेक जति तपाईहरु हुनुहुन्छ, तपाईको सुरुवात अवस्थादेखि गर्नुभएको पाप तपाईलाई याद छ कि छैन? थाहा छ कि छैन? के तपाईले पश्चाताप गर्दैमा बिर्सनु भयो र? छैन नि। कति कुराहरुमा अभ्यस्त हुनुहुन्थ्यो। You are so much used. तर तपाईले ती कुराहरुको अभ्यासले, त्यो कुराहरुको सम्झनाले के गर्छ त? परमेश्वरको तपाई प्रति परमेश्वरको इच्छा जान्ने क्षमतालाई बोधो बनाएर लान्छ। यसैकारण तपाईले परमेश्वरको वचनद्वारा तपाईको मन नवीकरण भइराख्नु पर्यो। म तपाई जुममा हुनुहुन्छ, मैले अघि एकजना पास्टरसँग कुरा गर्दै थिएँ। मर्निङ पनि जुम, दिउँसो पनि जुम, साँझमा पनि जुम, कहिले चाहिँ आफ्नो बाइबल खोलेर पढ्ने? जुम तपाईको भोजन हुन सक्दैन प्रियहरू। हो, म हप्तामा 4 पल्ट जुममा बोल्दै छु। हिजो अस्ति आइतबार पनि बोल्दै थिएँ, आज म चाहिँ भोलि पनि बोल्दै छु, शनिबार पनि बोल्दै छु, अनि शुक्रबार पनि बोल्दै छु। जुम तपाईको भोजन हुन सक्दैन। तपाईको भोजन यहाँ छ, परमेश्वरको वचन हो। परमेश्वरको वचन तपाईको भोजन। जुम हुन सक्दैन। तपाईको ब्रेकफास्ट हो जुम। तपाईले भोजन खानुपर्छ। यसले मात्र तपाईको मनको नवीकरण गर्न सक्छ। हेर्नुस्, परमेश्वरले के भन्नुहुन्छ जवानहरूलाई? त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउने छु। तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्। तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्। तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउने छु। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले यो भविष्यवाणी पूरा गर्नुभयो। अनि त्यहाँदेखि यो भविष्यवाणी अब यहाँ सीमित भएन। त्यो भविष्यवाणी 2000 वर्ष पूरा भएपछि यो भविष्यवाणी each and every one of Christian जवानहरूको निम्ति पर्सनलाइज भएर गएको छ। पर्सनलाइज। म 21 वर्ष हुँदाखेरि यो मेरो लागि पर्सनलाइज भयो। मैले आफै संगति सुरु गरेँ। मधेसमा त्यो किचन बनाएको कोठा, ढेकीसार बनाएको कोठा उखालेर फ्याँकिदिए ढेकीसार। पुर पार गरेर मैले गुन्द्री बिछाएर संगति सुरु गरेँ जब म 21 वर्षको थिएँ। आज यो 2000 वर्ष अगाडि पूरा भएको यो वचन आज इच एन्ड एभ्री वान अफ अस को लागि पर्सनलाइज भएको छ। अनि बनाउनु पर्छ। तपाई र मैले परमेश्वरको वचनद्वारा हामी नवीकरण हुनुपर्छ। उहाँले मेरो आत्मा खन्याउने छु। अनि तिमीहरूको छोराछोरीले अगमबानी बोल्नेछन्, दर्शन देख्नेछन्। जवानहरूले, आजको जवानहरूले 7 घण्टा सुतेर देखेको दर्शनलाई म दर्शन भन्दिन। तपाईको पास्टरले भन्ला, तपाईको एल्डर डिकनरले भन्ला, म सुतेर देख्ने सब दर्शनलाई म त दर्शन कहिले भन्दिन। जवानहरूले, एटलिस्ट जवानहरूले सुतेर देखेको सपनालाई म दर्शन भन्दिन। त्यो मैले देख्नु पर्ने हो सुतेर। किनभने आई एम क्वालिफाइड फर द्याट ड्रिम। किनभने वृद्धहरूले सपना देख्नेछन्, म वृद्ध हो, मैले देख्नुपर्छ सपना। तर तपाईले दर्शन देख्नुपर्छ, सुतेर होइन। सपनामा देख्ने, सपनामा राति सुत्दा देख्ने के त हाम्रो ब्रेन वेभले, हाम्रो सबकन्सियस पार्टमा ब्रेन वेभले इमेजहरू प्रोजेक्ट गर्छ। त्यो सपना हो। त्यो
तपाईले त्यो सपना देख्ने तपाईको उमेर भएको छैन। स्क्रिप्चरले भन्छ, बाइबलले, तपाई जवानहरूले मैले प्रभुले मलाई दर्शन दिनु भनेर सपना कुरा बताएर नहिन्नुहोस्। त्यो दर्शन हैन त्यो। म त सुन्नु पनि मन पर्दैन जवानले सपना देखेर प्रभुले मलाई यसो भने। तपाईको आत्माले थ्रु स्पिरिट तपाईको आँखा खुल्ला छ, तपाईको आत्माले प्रोजेक्ट गर्छ दर्शन, यहाँ देखाउँछ दर्शन। जवानहरूले दर्शन देख्नेछन्। आज मैले जति भने नि, जति त 20 वर्ष 30 वर्षको जवानहरूको हिस्ट्रिकल कुराहरू बताएँ, ती सबैले सुतेर देखेको सपना हैन। सुतेर देखेको सपना हैन, हिँड्दा देखेको सपना हो त्यो, दर्शन हो त्यो। प्रार्थना गर्दै गर्दा देखेको दर्शन हो त्यो। आज त्यो दर्शनले संसार बदल्छ। वृद्धहरूले के गर्नेछ? जवानहरूले अगमबानी बोल्नेछ। यस्तो अगमबानी होइन परमेश्वरले भन्ने, यहाँनिर एकजना व्यभिचार गर्ने बहिनी छ, यहाँ एकजना व्यभिचार गर्ने भाइ छ। यस्तो अगमबानी होइन, यस्तो जोखना होइन। यदि बोल्दै हुनुहुन्छ भने तपाईहरु कोही जति पेजमा हेर्दै हुनुहुन्छ, जति यो फेसबुकमा जान्दैछ, यो मैले लगाइरहेको छु, हेर्दै हुनुहुन्छ, जुममा हेर्दै हुनुहुन्छ, तपाई बोल्दै हुनुहुन्छ भने बोल्नुभन्दा अगाडि 10 पल्ट परमेश्वरलाई सोध्नुहोस् कि यो पवित्र आत्माले मलाई बोल्न लाउँदै हुनुहुन्छ कि मेरो टाउकोले लाउँदैछ। जहिले अगमबानीको स्रोत 5 वटा छ स्रोत। धेरै अगम वक्ताले त्यो स्रोतै नबुझेन मुखमा जे आए त्यही बोल्छ। मण्डली फुट्छ, मान्छे ब्याकस्लाइड भएर जान्छ, स्प्लिट आउँछ, अनि परमेश्वरको आत्माले स्प्लिट गरेको भन्छ। आज परमेश्वरको आत्माले कहिले पनि स्प्लिट गर्दैन, जोड्छ मण्डली। भविष्यवाणीले सान्त्वना, साहस, उत्साह र आत्मिक वृद्धि लिएर आउँदछ। अगमबानी परमेश्वरको हृदयको कुराहरू आउँछ। अगम वक्ताहरू परमेश्वरका मुखपात्रहरू हुन्। अगम वक्ताले परमेश्वरको मन देख्छ, परमेश्वरको हृदय देख्छ। केवल बिहाइन्ड द सिनको बारे, अर्कलाइजेसन होइन, अन्दाजिफिकेसन होइन, अगमबानी फिलिङ होइन, अगमबानी मलाई यस्तो लाग्छ होइन। अगमबानीको भनेको प्रिसाइज हो। बोल्दै हुनुहुन्छ भने, तपाई बोल्दै हुनुहुन्छ भने एटलिस्ट तपाईले 10 पल्ट पवित्र आत्मालाई सोध्नुहोस् अनि बोल्नुहोस्। जथाभावी बोल्ने भनेको के हो? हितोपदेशमा जतासुकै तीर हान्ने व्यक्ति जस्तो हो त्यो, अनि ख्यालमा हानेको भन्ने जस्तो हो त्यो। होशियार जवानहरू अगमबानी बोल्नेछ। अगमबानी भनेको अगम कुरा, जहाँ गम गर्न सक्दैन, जहाँ पुग्न सक्दैन, जहाँ हाम्रो मेन्टल एक्सेस हुँदैन। गहिरा कुराहरू, भोलिका कुराहरू। अगमबानी भने भोलिका कुराहरू हो, गए बानी होइन, हिजोको कुरा होइन। अगमबानी हिजोको कुराहरू ज्ञानको वचनको वरदानले गर्छ। प्रियहरू, ज्ञानको वचनको वरदानले, अगमबानीले होइन। हामी कुन वरदान, यो मेरो विषय होइन। अनि वृद्धहरू स्वप्नदर्शी हुन्छ। किन? सपना भनेको जहिले पनि परमेश्वर आफ्नो जनहरूसँग सपना दर्शनमा बोल्नुहुन्छ। अनि यहाँ सपना भनेको के? सपना भनेको जहिले पनि डिभाइन विजडमको कुरा हो। हामी परमेश्वरमा समर्पित छौं भने जवानहरूको निम्ति, कलिसियाको निम्ति हामी सपना देख्ने मानिसहरू हौं। सपना भनेको विजडमसँग रिलेटेड छ हाम्रो उमेरमा। अब हामी जवान होइनौं, हामी 60 अस्ति नै टेकेर हामी 61-62 हिँडिसकेको मान्छे हो। अब हामी सपना देख्ने मानिसहरू हौं। तपाईलाई सपना देख्न सुहाउँदैन? हामीलाई सुहाउँछ।
स्क्रिप्चरले भन्छ तपाईँ दर्शन देख्ने जवानहरू, अगमबानी बोल्ने जवानहरू, भोलिको कुराहरू बोल्ने जवानहरू, भोलिको काम निम्ति काम गर्ने मानिसहरू, तपाईको कुममा कत्रो जिम्मेवारी छ। क्रिस्चियन यङ पिपल, क्रिस्चियन जवानहरू, तपाईँ देश विदेशमा छरिनु भएको छ। मोज मजा तपाईको एम हुन सक्दैन। बी सिरियस, किनभने भन्छ जवानहरूमाथि मेरो आत्मा राख्नेछु। अनि यहाँ के भन्छ भने परमेश्वरको बोलावट र वरदान अटल हुन्छ। रोमी 11:28 भन्छ यदि परमेश्वरले तपाईलाई सेवा गर्न बोलाउनु भएको छ भने 2-3वटा कुराले तपाईलाई त्यो बोलावटमा हिँड्न दिँदैन। एउटा मोज मजा, एउटा मस्ती, अनि एउटा अभाव र खाँचोको डर, एउटा भविष्यको डरले तपाईलाई आफ्नो बोलावटमा हिँड्न दिँदैन। एउटा जवान केटाकेटीलाई बिहे गर्न दिँदैन। किन? केले थाहा छ? भविष्यको डरले। आज भविष्यको डरले जापानमा अबको 15 वर्ष पछाडि 65 वर्षदेखि उँभोको मान्छे मात्र हुन्छ। त्यहाँको सरकारले जवानहरूले बिहे गरेर नानी जन्माओस् भनेर प्रशस्त गरी सरकारी सुविधाहरू दिन्छ। सिङ्गापुरमा सरकारले लोन दिन्छ, बिहे गर जवानहरू भनेर। सबैलाई डर छ भोलि के हुन्छ, कसरी जीविका चलाउने। अरे भाइ, अरे नानी हो, विवाह भनेको ब्लेसिङ हो, कर्स होइन। तर तपाईले आफ्नो विवाहलाई आफै सञ्चालन गर्न खोज्नुहुन्छ, त्यसकारण बिहे गर्न डर लाग्छ तपाईलाई। परमेश्वरलाई दिनुहोस् न जिम्मेवारी। बिहे गर्नु भनेको श्राप होइन। पहिलेको जमाना 20 वर्ष पुग्दाखेरि, 20 देखि 22 वर्ष पुग्दाखेरि बिहे गर्थे क्रिस्चियनहरूले। अहिले 30 वर्ष भयो बिहे गर्दैन, 40 वर्ष बिहे गर्दैन। थोरालाई मात्र परमेश्वरले बिहे नगरी बस्नु बोलाउनु भएको छ। तपाईले बिहे गर्दैमा तपाईको युवा अवस्था जाँदैन। स्टिल यु क्यान सर्भ एज ए युथ मिनिस्टर, यु क्यान गो एज ए मिसनरी। जवान अवस्थामा जवानी तपाईको बोलावटले तपाईलाई पछ्याइरहन्छ। त्यति तपाईले हिम्मत गरेर अगाडि आउने हो। पहिलो तिमोथी 4:12 भन्छ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। तर बाइबलले त्यसो भन्दैन। अंग्रेजी बाइबलले लेट नो वन डिस्पाइज योर युथ, कसैले पनि तिम्रो जवानीलाई हेला नगरोस्। यहाँ चाहिँ अहिलेको बाइबलमा जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। यहाँ के भन्छ? तर विश्वासीहरूको लागि बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा, यी 6वटा कुरामा के नमुना बन्नुहोस्। आज तपाईहरुलाई एउटा हीनता बोध छ। के भन्ने? बुढापाकाले हाम्रो कुरै सुन्दैन, हाम्रो पास्टरले कुरै सुन्दैन, एल्डरले कुरै सुन्दैन, डिकनले कुरै सुन्दैन, हामी जवानहरूको कुरै सुन्दैन। कसले सुन्दैन? त्यो बाइबलले भनेको छ। आफूलाई हेर्नुहोस् त, आफूलाई हेर्नुहोस्, तपाईको बोली वचन हेर्नुहोस्, तपाईको जीवनशैली हेर्नुहोस्, तपाईको आचरण हेर्नुहोस्, तपाईको चरित्र हेर्नुहोस्। यहाँ के भन्छ? तिमी बोली वचनमा 1, आचरणमा 2, प्रेममा 3, विश्वासमा अनि शुद्ध, यो 5वटा कुरामा नमुना बन भन्नुभएको छ परमेश्वरले। तपाई आफ्नो बोली वचनमा सठिक कुरा बोल्नुहुन्छ, बोली वचनमा तपाई खरो बोल्नुहुन्छ, परमेश्वरको वचन बोल्नुहुन्छ, वृद्धहरू तपाईसँग काँप्नेछन्। तपाईको पास्टरले तपाईलाई उचाल्नेछ, तपाईको एल्डर डिकनले तपाईको सल्लाह लिनेछ, किनकि तपाईको बोली वचनमा परमेश्वरको वचन मिसिएको छ। तपाईको चरित्र, तपाईको आचरण डिभाइन छ, तपाईको आचरण गॉडली छ, पवित्र छ। अनि
तपाईँ प्रेम गर्नुहुन्छ। जवानहरूले खालि केटाले केटीलाई प्रेम गर्ने, केटीलाई केटालाई, त्यो प्रेमको कुरा होइन यो। अगापे परमेश्वरको प्रेम तपाईँ गर्नुहुन्छ। अनि तपाईँको विश्वासमा, हरेक कुरा विश्वासमा तपाईँ बलियो हुनुहुन्छ भने, अनि पवित्रता तपाईँको लाइफमा छ भने, कसले चाहिँ तपाईँलाई पत्याउँदैन, कसले चाहिँ तपाईँलाई मान्दैन। तपाईँको जीवन डेडिकेटेड छ भने परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। जवान भाइ बहिनीहरू, तपाईँको जीवन अमूल्य छ। परमेश्वरले खोजिराख्नु भएको छ। मण्डली धेरै लाग्छ, मण्डली रुपियाँ पैसा अभाव खाँचोले जर्जर भएको जस्तो लाग्छ। मलाई लाग्दैन त्यस्तो। मण्डली समर्पित जवानहरूको खाँचोले तडपिरहेको छ। 15 जना कोयरमा उभिएर हुँदैन। चर्चमा जवान संगति चलेर हुँदैन। परमेश्वर त्यो खोज्नु भएको छैन। आज तपाईँ प्रेजेन्ट वर्शिप स्कुल पाउनुहुन्छ नि, जरुरत छैन त प्रेजेन्ट वर्शिप स्कुल। आराधना भनेको यसरी गर्नुपर्छ सिकाउने कुरा होइन, लाइफ स्टाइल हो। लाइफ स्टाइल हो प्रेजेन्ट वर्शिप भन्ने कुरा। आज मण्डलीलाई चाहिएको, परमेश्वरले खोजिरहनु भएको जवानहरू, यो 5वटा क्वालिटी भएको जवानहरू हुनुपर्छ। यी 5वटा क्वालिटी चाहिँ परमेश्वर तपाईसँग बोल्नुहुन्छ। तपाईँ मण्डलीको आँखा बन्न सक्नुहुन्छ। अनि यहाँ के भन्छ भने, परमेश्वरले खोजिराख्नु भएको मानिसहरू, जवानहरू, जसले आफ्नो जीवनमा परमेश्वरको राज्यको निम्ति म के गर्छु, म केही गर्छु भने जीवन दिने जवानहरू हो। तपाईहरुलाई कति हिंता बोध लागिरहेको होला, म चुकेको छु, यो बानी बेहोरा मेरो गएको छैन, यो गर्न सकिरहेको छैन। किनभने म पनि एकपल्ट जवान थिएँ नि। मैले 21 वर्षमा यीशुलाई चिनेको, 25 वर्षमा बाइबल कलेज गएको, 30 वर्ष यता म सक्रिय पास्टरको सेवाकै मैले सुरु गरेको। त्यो बीचमा मैले सेवा गरेँ। अनि जवानहरुमा के छ भन्ने कुरा मलाई पनि थाहा छ नि। म जवान नभई बुढो भएको हैन, म जवान थिएँ म पनि। मलाई थाहा छ जवानहरुको टेम्पटेसन थाहा छ। जवानहरु भित्र संसारिक इच्छा कस्तो हुन्छ। संसारिक जाने सबै नराम्रो काममा त संसारिक इच्छा हैन। जवान अवस्थामा केही गरौं, केही कमाऊं भन्ने इच्छाहरु हुन्छ। कि म जवान थिएँ, मलाई पनि त्यो इच्छाहरु आयो। कतिपल्ट सेवा गर्ने हिंता बोध आउँछ। बाइबलले के भन्छ? दोस्रो तिमोथी 2:10 देखि लिएर 20-22 मा, ठूलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छन्। कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरा अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ। घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीको अभिलाषा त्याग, शुद्ध हृदयले प्रभुको नाउँ लिनेको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। ठूलो घरमा खालखालको भाँडाकुँडा हुन्छ। खालखालको काठको पनि हुँदो रहेछ, पित्तलको हुँदो रहेछ, तामाको हुँदो रहेछ, काँसको हुन्छ। प्राय काठको चाहिँ चुठा भन्छ, जुठो भाँडा राख्ने। अनि पित्तलको पनि त्यति राम्रो काममा प्रयोग गर्दैन। खुट्टा धुने, के धुने यस्तै प्रयोग। सिल्भर अहिले त तिनीहरू पाउँदैन, सिल्भरको हुन्छ, अल्मुनियमको। कोही आदर, कसैले पनि सुनको भाँडामा खुट्टा धुँदैन। त्यो मेटलको प्राइस अनुसार, मेटेरियलको प्राइस अनुसार त्यसको उपयोग हुन्छ। सुन महँगो कुरामा प्रयोग हुन्छ त्यसको भाँडाकुँडाहरू। पूजा आजामा मान्छेले धनी घरमा, हेर्नुहोस्, धनी घरमा
सुनको चम्चा हुन्छ, चाँदीको थाल हुन्छ, त्यसरी प्रयोग हुन्छ। तर काठकोमा कसैले भात खाँदैन, त्यसरी उपयोग हुन्छ। प्रभुलाई धन्यवाद होस्। बाइबलले भन्छ त्यहाँनिर काठ र माटो भनेको छैन। त्यो जुन अनादरको भाँडा छ, पात्र छ, यो चाहिँ के भन्दैछ त, यो चाहिँ इन्डिभिजुअलाइज गर्दैछ, पर्सनाफिकेसन गर्दैछ। यो काठ यी सबैलाई मानिसको जीवनको रूपमा, जसको जो अनादरको छ, यदि त्यसले मेरो मालिकको लागि म प्रयोग हुन सकूँ भनेर आफूलाई शुद्ध गर्छ भने उसको मालिकले प्रयोग गर्नुहुनेछ। जवान भाइ बहिनीहरू, यदि तपाईँ चुक्नु भएको छ भने, तपाईँको लाइफ स्टाइलमा परमेश्वरको निगाह र करुणा छैन जस्तो लाग्छ भने, हारको जीवन जिरहनु भएको छ भने, चुकिरहनु भएको छ, अपवित्र हुनुहुन्छ, समय बितेको छैन। तपाईँको जीवनमा परमेश्वरको बोलाउट छ, समय बितेको छैन। तपाईँले आफूलाई, प्रभु मेरो जीवन प्रयोग गर्नुहोस्, म पश्चाताप गर्छु, मेरो यो आचरणहरूमाथि मलाई विजय बनाउनुहोस्। यदि तपाईँ प्रभुलाई भन्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई प्रयोग गर्न जहिले पनि तयार हुनुहुन्छ। आज तपाईँको क्षेत्र जित्ने काम तपाईँको काम हो। कोही पनि बाहिरबाट आएर जितिदिँदैन। तपाईँको परिवारलाई प्रभुमा जित्न सक्नुहुन्छ, त्यसको लागि सबैभन्दा पहिले आफूलाई जित्नुहोस्। तपाईँले तपाईँको कुरा सबैले सुन्छ। त्यो 5वटा क्वालिटीहरू तपाईँले निर्माण गर्नुभयो भने प्रभुले तपाईँलाई चलाउनुहुन्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। परमेश्वरको ठुलो योजना छ तपाईँको जीवनमा, ठुलो जीवन छ। म आफू 21 वर्ष पुग्नुभन्दा अगाडि म गाउँको घ्याम्पा जमदार थिएँ। घ्याम्पा जमदार बुझ्नुहुन्छ? घ्याम्पा जमदार भनेको जाँड बहुतै खाने, जाँड रक्सी खान्थे। 1.5 हातको खुकुरी यसरी ढाडमा बोकेर हिँड्थे, अनि ठुलो लट्ठी बोकेर हिँड्थे। मलाई मेरो जीवनको मकसद खालि कुटपिट गर्नु, मार्नु मात्र थियो मलाई। तर यीशुलाई विश्वास जब मैले गरेँ, मेरो जीवन बदल्यो। मेरो डेस्टिनी, मेरो गन्तव्य, मेरो बोलाउट मैले थाहा पाएँ। आज म जे छु प्रभुको कारण छु, अनि आज जे छु मेरो युवा अवस्थामा प्रभुलाई जीवन दिएको कारण छु। मेरो गवाई हो त्यो। तपाईँ गवाई हुन सक्छ। समय बर्बाद नगर्नुहोस्, वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। एभरेज जवानहरूले, संसारको जवानहरूले के गर्छ त्यो नहेर्नुहोस्, तर बाइबलले तपाईँलाई के भन्छ त्यो हेर्नुहोस्। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्।